Okay, unit cell. Unit cell means continuously repeating cell which give a large structures. त्यसले के दिन्छ भन्दाखेरि large structure. जहाँनिर crystalline solid is arranged in the different shapes. के shapes मा arrange भएको छ भन्दा different shapes मा, which is known as unit cell. त्यसलाई के भन्छ unit cell. Unit cellहरु continuously repeat भएर एउटा के दिँदैछ large structure form गर्दैछ. ओके, र large structure form गर्नु भन्दा अगाडि के छ भन्दाखेरि यो युनिट सेल चाहिँ कसरी बनेको छ त्यो हेरौँ. ओके, बेसिकली देयर आर 3 टाइप्स अफ युनिट सेल्स. यु हैव टु नो, तिमीलाई याद हुनुपर्छ. तीनटा स्ट्रक्चर्स चाहिँ, तीनटा स्ट्रक्चर्समा के आउँछ भन्दाखेरि फर्स्टको स्ट्रक्चर युनिट सेल कस्तो छ भन्दा प्रिमिटिभ युनिट सेल, जसलाई के पनि भन्छ त सिम्पल क्यूबिक. ओके, सिम्पल क्यूबिक स्ट्रक्चर्स. और नंबर 2 मा छ तिम्रो बडी सेन्टर्ड क्यूबिक स्ट्रक्चर्स. ओके, यसलाई बीसीसी पनि भनेर सर्ट फर्ममा एब्रिभिएट गरिन्छ. ओके, बीसीसी स्ट्रक्चर भनेर. अनि नंबर 3 मा आउँछ तिम्रो फेस सेन्टर क्यूबिक स्ट्रक्चर्स. ओके, फेस सेन्टर क्यूबिक स्ट्रक्चर्स जसलाई एफसीसी भन्छ. ओके, सर्ट फर्ममा एब्रिभिएट फर्ममा यसको के छ भन्दाखेरि एफसीसी बीसीसी अनि सिम्पल क्यूबिक जसलाई एससी स्ट्रक्चर्स भन्छ, सिम्पल क्यूबिक. ओके, र यो तीनटा स्ट्रक्चर्स तिमीले याद गर्नुपर्छ. यो युनिट सेल्समा तिम्रो कसरी फर्म हुँदैछ यो तीनटा स्ट्रक्चर. ओके, लेट्स सी हेरौँ. ओके, फर्स्ट स्ट्रक्चर छ तिम्रो सिम्पल क्यूबिक इज अल्सो नोन एज प्रिमिटिभ. अब प्रिमिटिभ भनेकै तिम्रो स्टार्टिङ हो हैन. कुनै प्रिमिटिभ सेल भन्छ नि, अब जस्तो प्रोकार्योटिक यूक्यारियोटिक सेल भनेको तिम्रो बायोलोजिकल सेल, त्यो प्रिमिटिभ सेल भन्छ त्यसलाई हैन. किन भन्यो भन्दा प्रोकार्योटिक सेल यूक्यारियोटिक सेलहरु फर्म, जस्तो प्रोकार्योटिक सेल इज ए प्रिमिटिभ सेल भन्छ हैन. त्यस्तै यहाँनिर प्रिमिटिभ सेल सिम्पल क्यूबिक चाहिँ के हो भन्दा प्रिमिटिभ सेल छ, जहाँनिर के छ भन्दाखेरि देयर आर 4 ओके, दिस इज ए सिम्पल क्यूबिक स्ट्रक्चर्स. जहाँनिर के छ भन्दाखेरि कन्स्टिट्युएन्ट पार्टिकल्सहरु यो पोइन्टमा के छ भन्दा देयर आर 8 साइड्स. कतिवटा छ 1 2 3 4 5 6 7 8 8वटा साइड छ. ओके, र यसको कतिवटा छ भन्दाखेरि 8वटा साइड कसरी अरेन्ज भएको छ भन्दाखेरि तिम्रो यो क्यूबिक स्ट्रक्चर्समा फर्म हुँदैछ. ओके, क्यूबिक स्ट्रक्चर्समा जहाँनिर बर्न एंगल के छ इक्वल छ, साइड के छ इक्वल छ, अल साइड्स आर इक्वल. इन दिस केस ए ओके, अल दिज आर ए. ओके, सबै साइड्सहरु इक्वल हुन्छ. अनि तिम्रो बर्न एंगल सबैमा के हुन्छ 90 डिग्री हुन्छ. ओके, अल इन दिस केस बर्न एंगल 90 डिग्री हुन्छ. अनि ल्याटिस साइड्स बराबर छ, ए नै छ. अनि तिम्रो बर्न एंगल सबैमा के छ 90 डिग्री सबै परपेन्डिकुलर छ. ओके, र यहाँनिर हेर्यो भने तिम्रो कसरी फर्म भएको छ यो भन्दाखेरि तिम्रो 8वटा एटम्स चाहिँ अरेन्ज भएको छ. कसरी भन्दाखेरि 1 है 2 3 4. सिमिलरली अब बैक साइड्स को भयो र फ्रन्ट साइड्स मा हेर्यो भने 1 2 3 4. ओके, यो फ्रन्ट साइड्स को एउटा स्ट्रक्चर हेर्ने यसरी अरेन्ज भएको छ. ओके, यो असली अरेन्ज हुँदैछ यो सिम्पल क्यूबिक स्ट्रक्चर रफली बनाएको मैले. अब यहाँनिर 8वटा के छ कन्स्टिट्युएन्ट पार्टिकल्स छ, एटम्स छ. ओके, र यहाँनिर हाउ मेनी एटम्स आर प्रेजेन्ट भन्दा एक्ज्याक्टली एटम चाहिँ कतिवटा पाउँछ हामीले भन्दाखेरि मास यस तिमीलाई यो उयो निकाल्नु आउँदाखेरि डेन्सिटी निकाल्नुपर्छ. ओके, डेन्सिटी निकाल्दाखेरि यु क्यान सी डेन्सिटीको फर्मुला यहाँ छ मास बाइ भोल्युम भनेर. ओके, इन दिस केस मास के हुन्छ भन्दाखेरि z इन्टु m डिवाइडेड बाइ a क्यूब इन्टु एभोगाड्रो कन्स्टेन्ट. ओके, n नॉट्स नंबर अफ मोलिक्युल कति छ n नॉट अब एभोगाड्रो कन्स्टेन्ट. और समटाइम्स यु क्यान राइट नंबर अफ एटम na लेख्न सक्छौ. ओके, एभोगाड्रो कन्स्टेन्ट. दिस इज एभोगाड्रो कन्स्टेन्ट. दिस इज ए मीन्स साइड्स. ओके, एज लेन्थ भन्छ जसलाई एज लेन्थ. यो एज को डिस्टेन्स कति छ
एज लेन्थ भन्छ z इज ए नम्बर अफ एटम ओके z भनेको नम्बर अफ एटम m भनेको मास ओके मास कति देख्छ अब सो नाउ यहाँबाट हाम्रो निस्किन्छ डेन्सिटी d इक्वल्स टु z इन्टु m डिभाइडेड बाइ a क्युब इन्टु n नट अब यहाँ z मा तिम्रो सिम्पल क्युबिक स्ट्रक्चर भनेर क्याल्कुलेसनमा सानो त्यो डेन्सिटी निकाल्ने सोधेको छ भने तिमीले यहाँबाट z निकाल्नु छ र z निकाल्दाखेरि तिम्रो सिम्पल क्युबिक स्ट्रक्चर्समा हेर्यो भने के हुन्छ भन्दा देयर आर 8 कर्नर्स कतिवटा कर्नर छ 8 कर्नर छ ओके 8 वटा कर्नर छ 8 वटा कर्नर इन्टु 8 कर्नर इन्टु यसको पोर्सन चाहिँ अब कति पोर्सन्स भेट्दै छ भन्दाखेरि यो क्युबिक स्ट्रक्चर्स फर्म हुनको लागि 1/8 ओके 1/8 1/8 भनेको तिम्रो एउटा यसमा स्फियरमा दिस इज ए स्फियर एटम इन दिस केस इज इन द फर्म अफ स्फियर र यो स्फियरको कतिवटा छ भन्दाखेरि त्यसको कति पोजिसन उयो हुँदैछ अकुपाइड हुँदैछ यो स्ट्रक्चरमा भन्दा 1/8 भनेको जस्ट यति मात्रै ओके अब यति इन्टु 8 भनेको 1/8 इन्टु 1/8 इक्वल्स टु कति हुँदैछ 1 सो नम्बर अफ एटम इन दिस केस कति छ 1 ओके 1 अनि 1 तिमीले यहाँ z को भ्यालुमा कति लेख्छौ 1 लेख्छौ ओके यो भयो तिम्रो सिम्पल क्युबिक स्ट्रक्चर्स ओके ओके बडी सेन्टर क्युबिक स्ट्रक्चर नाउ नेक्स्ट स्ट्रक्चर इज ए बडी सेन्टर्ड क्युबिक स्ट्रक्चर बडी सेन्टर ओके यहाँनिर के भन्दैछ भन्दाखेरि बडी सेन्टर ओके यहाँ पनि सेम 8 वटा स्फियरले के बनिँदैछ एउटा स्ट्रक्चर्स दिँदैछ 8 वटा कर्नरमा छ 8 कर्नर्स ओके दिस इज ए 8 कर्नर्स र सेन्टर अफ द बडीमा पनि एउटा एटम प्रेजेन्ट छ ओके एउटा प्रेजेन्ट भएको छ ओके र यसले के स्ट्रक्चर दिन्छ बडी सेन्टर क्युबिक स्ट्रक्चर्स र नामबाटै आउँदैछ बडी सेन्टर यस बडीको सेन्टर अफ द बडीमा के छ एउटा स्फियर प्रेजेन्ट छ ओके र इन दिस केस नम्बर अफ एटम हेर्यो भने नम्बर अफ एटम्स हेर्यो भने कतिवटा छ भन्दाखेरि 8 वटा केमा छ कर्नर इन दिस केस 8 कर्नर यसको पोर्सन 1/8 चाहिँ हो इक्वल्स टु 1 प्लस तिम्रो नम्बर अफ एटम कतिवटा छ भन्दा बडीमा एउटा छ त्यो डल्लै एउटा परेकोले गर्दा टोटल कति आउँदैछ भन्दा टोटल इन दिस केस कति आउँदैछ 2 सो 2 एटम्स प्रेजेन्ट इन द बडी सेन्टर क्युबिक स्ट्रक्चर्स ओके बडी सेन्टर क्युबिक स्ट्रक्चरमा कतिवटा एटम छ 2 र अब तिमीलाई डेन्सिटी निकाल्दाखेरि है d इक्वल्स टु z इन्टु m डिभाइडेड बाइ a क्युब इन्टु n नट मा z को भ्यालु तिमीलाई बडी सेन्टर क्युबिक स्ट्रक्चर्स भनेको छ भने तिमीले यु क्यान राइट इन दिस केस 2 यहाँ कति लेख्नुपर्छ तिमीले 2 लेख्नु पर्यो ओके अनि तिमीले डेन्सिटी खोज्न सक्छौ र यहाँनिर तिम्रो 2 छ एटम नम्बर अफ एटम कति छ 2 प्लिज नोट इट ओके नेक्स्ट स्ट्रक्चर इज फेस सेन्टर क्युबिक स्ट्रक्चर ओके फेस सेन्टर क्युबिक स्ट्रक्चर र फेस सेन्टर क्युबिक स्ट्रक्चर्समा इन दिस केस अल्सो यहाँनिर क्युबिकै हो स्ट्रक्चर कस्तो क्युबिकै हुन्छ र क्युबिक 8 वटा कर्नर छ ओके 1 2 3 4 8 वटा कर्नर छ र फेसमा पनि छ एउटा ओके फेसमा जस्तो 1 फेस 2 फेस 3 फेस 4 फेस 5 फेस अनि 6 फेस 5 फेस 6 फेस यताको ओके यो ब्याक साइड्सको यो माथिको 6 वटा फेस र कुनै पनि क्युबको हेर्यो भने कतिवटा हुन्छ भन्दा रेक्टेंगल होस् क्युब होस् त्यहाँनिर फेसेसहरू कतिवटा हुन्छ 6 वटा हुन्छ सो नम्बर अफ एटम कसरी निकाल्छ भन्दा नम्बर अफ एटम इन दिस केस कति छ भन्दा नम्बर अफ एटम हेर्यो भने 1/8 इन्टु 1/8 यो कर्नरको एट द कर्नर ओके एट द कर्नर 1 2 3 4 8 छ सो इक्वल्स टु 1 प्लस तिम्रो फेसेसमा कतिवटा छ भन्दा फेसमा छ तिम्रो देयर आर 6 फेस 6 वटा फेस छ जसको पोर्सन कति छ भन्दा 1/2 ओके 1/2 पोर्सन्स भनेको यसको जुन चाहिँ छ यो फेसमा भएको एटम जति छ त्यसको चाहिँ हाफ पोर्सन चाहिँ स्ट्रक्चरमा अकुपाइड भएको छ स्ट्रक्चर यो जुन चाहिँ फेस सेन्टर क्युबिक स्ट्रक्चर 1/2 चाहिँ कसरी 1/2 हाफ पोर्सन 6 को
6 को 6 वटा फेसको चाहिँ हाफ पोर्सन पर्दैछ। जस्तो यहाँनिर 8 वटा कर्नरको 1/8 पोर्सन पर्दैछ। ओके, र 6 वटा जुन चाहिँ फेसमा छ एटम त्यसको चाहिँ 1/6 पोर्सन। सो इक्वल्स टु कति हुन्छ 3। सो इक्वल्स टु 3। सो टोटल नम्बर अफ एटम कति हुन्छ, नम्बर अफ एटम इन फेस सेन्टर कति छ 4। ओके, 4टा एटम 4टा हुन्छ। ओके, 4टाको तिमीले मासहरु निकाल्नु पर्यो डेन्सिटीमा। इन दिस केस अल्सो z को भ्यालु कति आउँछ 4। सो यो भयो तिम्रो फेस सेन्टर क्युबिक स्ट्रक्चर्स। ओके, नोट डाउन। थाहा छ होला कमेन्ट्समा अनि आज किन स्कुलको लागि